हाँ दर्शक महानुभाव, आज शनिबारको दिन वृहत श्रमदानको दिन यहाँ वृहत रूपमा हामी सहभागिता देख्न सक्छौँ। यो धन्यवाद ट्याङ्की धरान 15 निर्माणाधीन अवस्थामा रहेको ट्याङ्कीमा चाहिँ आज एकदमै वृहत रूपमा सहभागिता भइरहेको छ। र एक थोपा खस्यो भने सागर डढ्छ, हजार थोपा गयो भने त्यहाँ पोखरी बन्छ भनेर पानी 10 कार्टुन अनि चौचौ 5 कार्टुन लेकिन यसैमा पानीमै काम लागोस् भनेर चाहिँ उहाँहरूले 5,005 रुपियाँ योगदान गर्नुभएको छ। अलिक फेरि सहयोग हाम्रा श्रमदान दाजुभाइ तथा दिदीबहिनी र यहाँ हाम्रो पत्रकारज्यू नमस्कार। यहाँ आज यो हाम्रो अर्थ साम्पाङज्यूको यो खानेपानी योजनामा एकदमै सक्सेसफुल र कामहरू देखेर यहाँ हाम्रो चाहिँ श्रीमानज्यू वीरबहादुर तामाङज्यू र उहाँको श्रीमती दिलकुमारी तामाङज्यूले उहाँहरू धरान 15 खोरिया बस्तीमा बस्नुहुन्छ। उहाँहरूले यो दुःख देखेर खाजा पानीको लागि चाहिँ उहाँहरूले के अरे एकदमै के अरे यहाँ काम गर्नेहरूलाई खाजा होस् पानी होस् भन्ने हिम्मतले र उब्रियो भनेदेखि यसैमा पानीमै काम लागोस् भनेर चाहिँ उहाँहरूले 5,005 रुपियाँ योगदान गर्नुभएको छ। यसमा तपाईँहरूले ताली बजाइदिनुहोस् त ल। तपाईँ पनि केही शब्द बोल्नुहुन्छ कि म सोधिहाल्छु बोल्ने हुन्छ। नमस्ते, कहाँबाट आउनुभयो तपाईँ? आज सहयोग लिएर आउनु भएको छ है? के कारणले तपाईँ यहाँ सहयोग गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई? सबैमा अब यो श्रम अभियान विगत लामो समयदेखि धरानमा चलिरहेको छ होइन? तपाईँहरू यहाँ मात्र आउनुभएको कि पहिलोचोटि अन्य पनि कति ठाउँमा जानुभएको थियो? हजुर हजुर, यहाँसँग दुईचोटि आउनुभयो है। तपाईँलाई व्यक्तिगत रूपमा मेयरहरूको सम्पर्क कस्तो लाग्छ? हुन्छ हुन्छ, सहयोग गर्नु। यहाँ आज फुलबारी मार्गको आमा समूह एक दुईजना आउनु त फुलबारी आमा समूहबाट चाहिँ उहाँहरू सदा यसरी नै सहयोग गर्नुहुन्छ। अस्ति पनि धेरै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ। ए शेर्पेनी बहिनी यहाँ आऊ त, हाम्रो त गाउँ छिमेकमा खेल्दै अनि फुलबारीमा आमा समूहले यो दोस्रो चोटि उहाँहरूले यसरी सहयोग गर्ने हुनुहुन्छ। सहयोग चाहिँ 2 कार्टुन पानी र 2 कार्टुन चाउचाउ र गर्नुभएको छ, त्यति नै हो नि होइन? त्यति नै हो। उहाँहरूलाई पनि तालीले यसो स्वागत गरिदिनुहोस्। तपाईँहरू कहाँबाट आउनुभएको अरे? हामी सर्वप्रथम त मिडिया भाइलाई हामी धेरै धन्यवाद दिन्छौँ होइन, र हाम्रो मेयर साहबले गरेको काममा हामी श्रमदान गर्नको लागि आएका छौँ। हामी थोरै छौँ र एउटा अलिक थोरै सहयोग लिएर आएका छौँ। फेरि अब टेलुको हामी सहयोग लिएर आउनेछौँ र उहाँले गरेको काममा हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी फुलबारी आमा समूहको तर्फबाट। फुलबारी आमा समूह कहाँनिरको हो यो? कुन नम्बर कति नम्बर वार्ड? 15 हजुरको नाम? हजुरको नाम? मेरो नाम जमुना खड्का, म चाहिँ फुलबारी आमासँगको अध्यक्ष हुँ। महादेव चोक, धन्यवाद। महादेव चोकको आइदिनु पर्यो, महादेव चोक तपाईँहरू अनि यहाँ सहयोग गरेको व्यक्तिहरू यहाँ आइदिनु पर्यो, उभिदिनु पर्यो। म पनि फुलबारी आमासँगबाटै आएको होइन, एकदम एकदम मनभित्रदेखि क्या भित्रदेखि हामीलाई मन परिरहेछ होइन उहाँको कामहरू है। हामी यो धरानमा चाहिँ धरानमा अब सबैभन्दा आकार पानीकै हो होइन, पानीकै हो। हामीले अहिलेसम्म पानी खाइरहनु पाएको छौँ है, पाएको छौँ। उहाँलाई चाहिँ मनभित्रैदेखि मुरीमुरी धन्यवाद दिन्छु म चाहिँ दुर्गा घटानी। हामी सबै हो र उहाँको
यता चाहिँ हाम्रो महादेव चोक संयुक्त महादेव चोक यो चाहिँ यो होइन महादेव चोक यो हो तपाईँहरूको यो तल खाजा सहयोग समृद्धि मार्ग यो हाम्रो सुभानु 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 मार्ग हजुर हजुर समृद्धि मार्ग र सुभानु मार्ग आउनुहोस् दाजु समृद्धि मार्ग सुभानु मार्ग हजुर ल म के भन्न चाहन्छु भने सबै देखाउँ ल यो हाम्रो महादेव चोक समिति चोक महादेव चोक भन्दाखेरि तपाईँले कुनै नाम मात्रै भनेको होइन कि त्यो महादेवको मन्दिर पनि छ अघि तपाईँको महादेव चोकले चाहिँ महादेवले चाहिँ यो विजयपुर राजाभन्दा अगाडि त्यहाँ उहाँले चाहिँ लिङ्ग गाडेको रहेछ एकदमै चर्चित ठाउँ हो तर लुकेर बसेको छ चर्चित ठाउँ हो तर लुकेर बसेको छ म आज यो भन्न चाहन्छु महादेव चोक लुकेर बसेको ठाउँ हो तर महादेव चोक पुरानो पुरानो धेरै पुरानो शिवलिङ्ग थियो त्यहाँ गाईबस्तु आउँदाखेरि गाईहरूले चाहिँ कोट्याएर निकालेको ठाउँ चाहिँ हो भन्ने मलाई चाहिँ कता कता विज्ञहरूले सुनाएको थिए तर ती बुढापाका मरेर गए र अब छोराछोरीले वास्ता गर्दिनन् र हाम्रो महादेव चोकबाट उहाँहरूले पनि यो हाम्रो हर्क साम्पाङज्यूको यो विकासको लागि नेतृत्वले गरेको कामको लागि चाहिँ उहाँले सहनीय एकदम दमदारको साथमा यो काम भएको हुनाले दमदारको साथमा काम भएको हुनाले उहाँहरूले पनि अलिकति केही के अरे सामानहरू पठाउनु भएको छ मिनरल वाटर 2 कार्टुन 21 कार्टुन रम्पन 2 कार्टुन बिस्कुट टेस्टी 5 कार्टुन प्याकेट र उहाँले यो दान गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद सहित हाम्रो मेयर साहब भाइ पनि उहाँको हृदयबाट तपाईँहरूलाई धन्यवाद भने म स्वीकार्न चाहन्छु नेपालीले गडबड गरिदिनु होला अब टिका माया गुरु टिका माया गुरु के लिएर आउनुभयो उहाँले भनिसक्नु भयो हाम्रो जति चाहिँ ट्राई गर्छ उहाँले भनिसक्नु भयो त्यति नै हेलो जति आएछौँ अहिले हामी कतिजना सहभागी हुनुभयो करिब करिब हामी 24 जना जति अभियानमा पनि तपाईँहरू सरेको हुनुहुन्थ्यो त्योभन्दा अगाडिको श्रम अभियान जाँदा भएको थियो नि यो भरानभित्र भएको श्रम अभियान तपाईँलाई उहाँको यो अभियान कस्तो लागिरहेको छ टिका माया गुरु कता हुनुहुन्छ टिका माया गुरु टिका माया गुरु भइदिनु पर्यो दर्शक महानुभाव आज शनिबारको दिन वृहत श्रमदानको दिन यहाँ वृहत रूपमा हामी सहभागिता देख्न सक्छौँ यो धन्यवाद ट्याङ्की धरान 15 निर्माणाधीन अवस्थामा रहेको ट्याङ्कीमा चाहिँ आज एकदमै वृहत रूपमा सहभागिता भइरहेको छ र आज मेयर साहब नआए तापनि यहाँ चाहिँ वृहत रूपमा यसरी श्रमदान भइरहेको छ अगाडि बढिरहेको छ र यहाँ सहयोगी मनहरूले पनि आर्थिक सहयोग र विभिन्न जिन्सी खाद्यान्नहरू लिएर पनि यहाँ सहयोग गर्ने क्रम जारी नै रहेको छ र यसरी शनिबारको दिन वृहत रूपमा सहभागिता हुने गर्छ र यसरी वृहत रूपमा श्रमदान अभियान निरन्तर रूपमा चलिरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ।
दर्शक महानुभाव यतिखेर यो धन्यवाद ट्याङ्की को व्यक्तिकरणको ढलाइ गर्नको लागि तयारी गरिएको छ। लु लु ल ल रे 1 2 3 सेवारो वारो संयुक्त सहयोग आउनु भएछ। यो चाहिँ हाम्रो हर्क सम्पन्न ज्यूको यो नेतृत्वलाई र उहाँले गर्नु भएको यो विकास खानेपानी योजनाको लागि चाहिँ दमदार यो भइरहेको देखेर उहाँले पनि भिडियो मार्फत अथवा यो युट्युब मार्फत देख्दाखेरि होइन हामी पनि केही श्रमदान गरौँ र केही सहयोग गरौँ किनभने एक थुकी सुकी हजार थुकी नदी भने जस्तै उहाँहरूले एक थोपा खस्यो भने सागर डढ्छ हजार थोपा गयो भने त्यहाँ पोखरी बन्छ भन्ने उखान्छ त्यो जस्तो उहाँहरूले चाहिँ यहाँ अलिकति गर्नुभएको रहेछ। पहिले उहाँहरूको नाम वाचन गर्छु त्यस पछाडि उहाँले ल्याएको केको जिन्सीहरूको कुरा गर्छु। यहाँ उपस्थित हुनुहुन्छ सीता राई धरान 15 शकुन्तला राई 7 धरान 7 सीता राई धरान 8 समिता राई धरान 15 मनिता राई धरान 8 हेर्नुहोस् त एउटै वार्डमा बस्नु पर्दो रहेछ त पर्दैन मान्छेले चाहे जे पनि हुँदो रहेछ नि त त्यत्रो त्यत्रो वार्ड टाढो हुँदा पनि उहाँहरू आएर चाहिँ भेला भएर चाहिँ उहाँहरूले दिनुभएको छ पानी 10 कार्टुन अनि चौचौ 5 कार्टुन उहाँहरूले यो दिनुभएको के अरे जिन्सीलाई हामी एकदमै आभारको रूपमा हामी के अरे स्वागत गर्दछौँ र यो स्वागतलाई सबैले तालीबाट उहाँलाई धेरै धेरै बधाई दिन म आग्रह गर्छु। हस्त हजुर बडी नमस्कार नमस्कार कहाँबाट आउनुभएको धरान 7 बाट आउनु भयो है तपाईँलाई हाम्रो मेयर साहबको यो श्रम अभियान कस्तो लागिरहेछ एकदम राम्रो लागेर त आएको त नराम्रो लाग्ने त किन आउँथ्यौँ पहिले माथि पनि गएको नि दाजु कहाँ कहाँ जानुभयो हामीले यसरी नै हुन्थ्यो समय मिलेरै दिएको थियौँ हामीले माथि पनि हजुर हजुर अब श्रमदान गर्नु त सधैँभरि त भ्याइँदैन ग्रेनी हो होइन त्यही माथि पनि अब पाएको पनि भयो है अनि अब यहाँ चाहिँ फट्याम हो माथि पनि गएको हो आज आएर यहाँ गिटी कुट्नु भयो कस्तो हुँदो रहेछ गिटी कुट्नु कस्तो हुँदो रहेछ धरानको ढुङ्गा अलिक साह्रो नै छ है ठिकै छ बानी नभएकोले पनि हो जति ढुङ्गा कुटो उति मेरो हर्का सामान दिउँला सम्झिँदै सम्झिँदै कुटे के अरे मायाले हो कि रिसले हो त्यसो सम्झिँदै कुटेको भन्दा त फेरि होइन मायाले कुटेको त हामीले युट्युबमा सजिलो देखेको थियौँ हजुर हजुर तर कुट्नु चाहिँ निकै गाह्रै हुन्छ गाह्रै हुँदो रहेछ है हुन्छ हुन्छ धन्यवाद हाम्रो खानेपानी ट्याङ्की धन्यवाद ट्याङ्की यो सेउती खोलामा उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार साथै हाम्रो पत्रकारज्यूलाई पनि मेरो नमस्कार सेवारो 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 बल्ल दिल खुसी भएर सेवारो यहाँ चाहिँ के छ भनेदेखि हाम्रो टिका मायाको ग्रुप पाप्लेजोङ याङ वरोक भनेको चाहिँ पैसाको पोखरी एकदमै पैसाको पोखरी भएको ठाउँ पाटीबराको वरिपरि क्षेत्र धेरै माथि हो कुना हो त्यति माथि कुना भएर पनि उहाँहरूले चाहिँ हर्क साम्पाङज्यूको यो विकासलाई देखेर यो आजभन्दा हजार कति हजारौँ दिन अगाडि यस्तो खालको विकास भएको नभएर यो पहिलोचोटि ऐतिहासिक छक्क पर्नुपर्ने विकास देखेर चाहिँ उहाँहरूले पनि यो कदम राखेर आएर चाहिँ हामी यहाँ जति काम गर्नेहरू छ उहाँ काम गर्नेहरूलाई यसो खाजा पानी भनेर चाहिँ उहाँहरूले चाहिँ चाउचाउ 3 कार्टुन पानी 5 कार्टुन दिएर हामीलाई सहयोग गर्नुभएको छ। यो सहयोगलाई हामी यो पार्टीबाट याङ्रुक ग्रुपलाई चाहिँ हामी टिकामाया ग्रुपलाई चाहिँ हामी धेरै धेरै बधाई दिँदै तालीले उहाँलाई स्वागत गरिदिनु होला धन्यवाद हजुर।